स्थायी कमिटीको मंगलबार बसेको बैठकको निर्णय बारे जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले एमाले फुटाउने गरी गलत नियत साथ सरकारले अध्यादेश ल्याएको बताउनुभयो। एमाले राष्ट्रिय राजनीतिको मूल प्रवाह भएकाले देशको समुन्नति र प्रगति गर्ने पनि एमालेकै काँधमा रहेको बताउनुभयो। सरकारले अध्यादेश ल्याएर देशमा फुट मच्याउन खोजेको टिप्पणी समेत गर्नुभयो। पार्टीमा फुटको खेती नहोस् भनेरै यसअघि संसदीय दल वा पार्टीमा 40% व्यवस्था गरिएको आरोप समेत लगाउनुभयो। यो नेकपा एमाले पार्टी फुटाउन खोजेको देशका लागि सत्ताले यस्तो सरकारले राजनीतिक पार्टीभित्र बदनियतका साथ हात हालेर अनुचित ढङ्गले कानुन निर्माण गरेर अनुचित बाटोबाट कानुन निर्माण गरेर प्रतिपक्षी पार्टी फुटाउने कार्य अनैतिक कार्य हो। यो नैतिक कार्य होइन, यो बिल्कुलै अनैतिक कार्य। त्यस कारण यस्तो अनैतिक कार्य चाहिँ उचित हुन्छ कि? यो उचित होइन। अध्यादेश ल्याउनु संवैधानिक व्यवस्था भए पनि त्यो देश र जनताका लागि हुनुपर्ने अध्यक्ष ओलीले बताउनुभयो। अध्यादेश जारी गर्नुपर्ने कुनै आवश्यकता नभएका बेला एमाले फुटाउनकै लागि मात्र अध्यादेश ल्याइएको उहाँले टिप्पणी गर्नुभयो। आफू प्रधानमन्त्री भएका बेला पनि अध्यादेश आए पनि त्यस बेला र अहिलेको फरक रहेको बताउनुभयो। वाक्यांश वाक्यको अंश चाहिँ सत्य बोल्नुभयो। पहिलेको र अहिलेको अध्यादेश उसै प्रयोजनका लागि, उस्तै प्रयोजन, उस्तै नियत, उस्तै मनसाय, उत्तिकै संवैधानिक प्रश्न होइन, कानुनी हिसाबमा उस्तै होइन, यो फरक छ। एमाले सचिव एवं प्रवक्ता प्रदीप ग्यावालीले पार्टीभित्र उत्पन्न विवादले पार्टीलाई ठूलो क्षति बेहोर्नु परेको बताउनुभयो। पार्टीलाई विभाजित हुन नदिन सकारात्मक कदम चाल्नुहुने कार्यदलका सदस्यहरूलाई उहाँले धन्यवाद व्यक्त गर्नुभयो। एमाले नेपाली राजनीतिको मूल प्रवाह भएको जानकारी दिनुहुँदै सचिव ग्यावालीले हानिकारक बाटो छाडी पार्टीको मूल प्रवाहमा आउन नेता माधव कुमार नेपाल पक्षलाई आग्रह गर्नुभयो। म साथीहरूलाई विभाजनको प्रयासलाई अन्त्य गर्न आग्रह गर्छु। यसो गर्दा विगतका कुनै क्रियाकलाप तथा गतिविधिलाई लिएर कुनै पूर्वाग्रह नराखिने या कुनै विभेद या कारवाही नहुने पनि दोहोर्याउन चाहन्छु। एमालेका सचिव योगेश भट्टराईले नेपाली दल विभाजनले प्रतिक्रान्ति शक्तिहरू सलबलाउन थालेको बताउनुभयो। पार्टी विभाजनले कसैलाई फाइदा नपुग्ने भन्दै एकताबद्ध हुन पार्टी पंक्तिलाई आग्रह गर्नुभयो। प्रमुख प्रतिपक्षका रूपमा नेकपा एमाले सरकारका यस्ता काम कारवाही विरुद्ध हरबखत खबरदारी र विरोध गरिरहने र लोकतन्त्र र संविधानको रक्षा एवं मुलुकको विकास र समृद्धिका लागि निरन्तर पहरेदारी गरिरहने बताइएको छ। क्यामेरामा विष्णु थापाका साथ अभिषेक सापकोटा, काठमाडौँ।